र त्यहाँनिर चाहिँ हामीलाई चाहिँ के निर्देश आयो भन्दा चाहिँ भाइ फन्ड कति के हो त्यो हामी मिलाउँछौँ अब तिमीहरूको त बस्तीमा जति गोले साहबको ब्यानर छ त्यसमा चाहिँ अब कालो मोसो पोत्नु है तिमीहरूले चाहिँ कालो मोसो पोत्नु अनि झन्डा चाहिँ सबै काट्नु कति चाहिन्छ के चाहिन्छ अब हामी छु भन्ने त्यो खालको हामी त त्यो क्याटेगोरीको युथ होइन नि र सुनेको थिएँ चामलिङ सरकै मुखबाट सुनेको थिएँ लाक्पा जो चाहिँ कुनै कहाँको हो पैसा गर्ने मेसिन छ त्यसकोमा भनेर त्यो कुराहरू ब्लाब्ला सुनेको थिएँ मैले चामलिङ सरको मुखबाट है र मैले सुने मलाई त पैसा दिनु बोलाएको रहेछ लाक्पा जोजोले भने त्यहाँ केटाहरूलाई पनि तिन चारजना गाउँ भाइहरूलाई लु मलाई त पैसा गर्ने मेसिन चामलिङ साहबले भनेको त्यसलाई पो जानुपर्छ केटा झर्ने रहेछ अलिकति भनेर चाहिँ मैले केटाहरूलाई पनि लिएर गएको लाक्पा जोजोलाई मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ कि अब मैले चाहिँ अब कतै कल्पना पनि गर्न सकेको थिइनँ रेलीमा पनि गयौँ तर हामीले काम गर्ने हामी झन्डा बोक्ने हामी काम गर्ने गरेँ मैले तर हामीलाई मौका नदिने जसकोमा पैसा रुपियाँ छ जो पहिलादेखि भुँडी भरेको छ त्यस्तोहरूलाई अगा वरिपरि राखेर चाहिँ अब त्यस्तोहरूलाई मौका दिने त्यस्तो कुराहरू मैले देखेँ है एसडिएफ पार्टीमा देखेँ तपाईँलाई परिचय दिइहालेँ है म विशाल शर्मा र मलाई सबैजनाले अब धेरै मान्छेहरूले मलाई विशाल स्पार्टन शर्मा भनेर चिन्नुहुन्छ र म फेसबुकतिर पनि पोस्टहरू गरिबस्छु बोलिबस्छु अगाडिदेखि 19 अगाडिदेखि मैले कुराहरू राख्थेँ पब्लिकको कुराहरू राख्थेँ गाउँ समाजमा काम नभएका कुराहरू राख्थेँ है र म 2013 एसकेएम पार्टीको कार्यकर्ता हो 13 र 13 पनि हामीले हाम्रो कन्स्टिचुएन्सी वेस्ट पाण्डम कन्स्टिचुएन्सीमा 13 पनि हामीले एसकेएमलाई जितायौँ र हामीले आएर 14 पनि हामीले एसकेएमलाई जितायौँ र 19 पनि हामीले एसकेएमलाई जितायौँ हाम्रो कन्स्टिचुएन्सीमा है हामीले खट्यौँ हामीले गऱ्यौँ र हामीलाई धेरैवटा कुराहरूको अब जस्तै उहाँले भन्नुभयो उहाँको कुरामा म 100% म सहमत छु किनभने एउटा भिक्टिम म पनि हो त्यो टाइममा 2019 जब हामी एसकेएमलाई हाम्रो एसकेएमको हामी प्रोग्रामहरू लिएर हामी जाँदैथ्यौँ त्यतिखेर अब गुन्डाहरू लगाएर बाटो छेकेर अब मार्ने अब त्यस्तो खालको षड्यन्त्र रच्यो म र एकजना दाजु हुनुहुन्छ पाण्डमकै दाजु उहाँ पनि हुनुहुन्छ गवाई र त्यसको एफआइआर पनि हामीले गरेको थियौँ सायद रम्फू थानामा होला पनि अब त्यस्तो कुराहरू एसडिएफ पार्टीमा हामीले देख्यौँ र अब एसडिएफ पार्टीको नेताहरू क्याम्पेन गर्नु जाँदाखेरि गाउँ बस्तीमा जाँदाखेरि अब यस्तो यस्तो कुराहरू हामीले पब्लिककोमा देख्यौँ कि जस्तै एउटा सुत्केरी भत्ता भन्छ नि तपाईँको सुत्केरी भत्ताधरि खाएको चाहिँ मान्छेहरू चाहिँ त्यहाँनिर अब गएको देख्यौँ र पब्लिकले खेदाएको देख्यौँ हामीले र त्यो कारणले गर्दा त्यस्तो कुराहरू थुप्रो कुराहरूले गर्दाखेरि चाहिँ आज चाहिँ अब तपाईँको चाहिँ एसकेएम पार्टीलाई सरकारमा ल्यायौँ है सबैले गऱ्यौँ तर बिचमा आएर हामीले 19 सरकार बनायौँ 19 सरकार बनाएर चाहिँ म पनि एउटा वार्ड लेभल कमिटीमा थिएँ त्यो टाइममा र कतिवटा कुरा जस्तै अब पार्टीको नीति र एउटा सिद्धान्त हुन्छ डिसिप्लिन हुन्छ है र सबै कार्यकर्ता राम्रो हुन्छ र सबै नराम्रो हुन्छ भन्ने कुरा पनि आउँदैन र बिचमा हाम्रो अलिकति हाम्रो वार्ड लेभल कमिटीमा हाम्रो अब सबै पब्लिकहरू माझमा पार्टीको कार्यकर्ता माझमा अब कतिवटा कुराहरू अब हामीले यत्रो अगाडि 9 सघाएको पहिला मेरो हुनुपर्छ पहिला मेरो सबैको त्यही हुन्छ त्यस्तो कुराहरू गर्दाखेरि अब कतिवटा पार्टीको डिसिप्लिनदेखि बाहिर काम पनि भयो र त्यो कामले गर्दाखेरि मैले मलाई मन परेन किनभने म एउटा समाजको सेवा गर्ने मान्छे हो र पब्लिकको लागि म बोल्ने मान्छे हो यो पहिल्यैदेखि र त्यस्तो हुँदाखेरि मैले बिचमा मैले वार्ड लेभल कमिटीबाट म निस्केर मैले पनि गोले साहबको विरोध गरेँ यस्तो हुँदैछ पार्टीमा यस्तो हुँदैछ भनेर मैले विरोध गरेँ तर मैले जुन कुरा मैले पार्टी दरो बनाउने कुरा चाहिँ मैले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ उल्टा बनाएर चाहिँ नेतालाई मिसगाइड गर्ने कामहरू पनि भयो र अब यस्तो कुराहरू यो घरभित्रको कुराहरू हो है र मैले यसरी अगाडि आएर मैले अब कति अब गोले साहबलाई पनि मैले भने होला विरोध गरेँ होला है त्यसको लागि म माफी पनि माग्न चाहन्छु र बादमा तपाईँको मलाई यो कुरा मेरो भिडियो आयो मेरो लेख आउँदा चाहिँ मलाई चाहिँ हाम्रो पवन चामलिङ साहबले चाहिँ हाम्रो डक्टर मिचुङलाई चाहिँ बिहानै मेरो घरमा लिन पठाउनु भएछ अर्ली इन द मर्निङ लिनु पठाउँदा चाहिँ मेरो बेल बज्यो बिहानै डक्टर मिचुङ हुनु म छक्कै पऱ्यो मलाई चिन्नु भयो भने मैले त चिन्नु सकिनँ म चिनिनँ सर भनेको म डक्टर मिचुङ हो भने उहाँलाई राखेँ घरमा अन्त भाइलाई चामलिङ साहबले बोलाउँदैछ भेट्नुको लागि भनेर भन्नुभयो अन्त म त्यो दिन गइनँ म सेकेन्ड टाइम फेरि बोलाउनु पठाउनु भएछ त्यहाँदेखि सेकेन्ड टाइम गएँ र चामलिङ साहबसँग भेटेँ र डिफ्रेन्स म गोले साहबसँग 13 अगाडिदेखि गोले अब डिफ्रेन्ट मैले हेरेँ क्या चामलिङ साहबले चाहिँ हाम्रो कुरा सुन्दै नसुन्ने अब सिक्किममा चाहिँ ऊ मात्रै नेता अरू हामी चाहिँ जहिले तहिले अब उसकै गुलामी गर्नुपर्ने क्या नेता चाहिँ ऊ अब सास हुन्जेलसम्म ऊ मात्रै हाम्रो चाहिँ कुनै प्लेटफर्मै छैन र युथहरू पनि त्यस्तो अब युथहरूलाई लाँदा पनि अब उहाँहरूलाई अब के गर्ने भन्दा उहाँले भन्नुहुँदै थियो नि अघि टाई सुट लाउने बिजनेसम्यानहरूलाई मात्रै अब उहाँको चाहिँ अब जनता चाहिँ उहाँहरू मात्रै गन्ने क्या उहाँले हामीले पनि त्यस्तो देख्यौँ किनभने उहाँ पाण्डामा आउनुभएको थियो चामलिङ साहब पाण्डामा आउँदाखेरि हामीले हो उहाँलाई पाण्डामा डल्लै
हामीले कहाँ कहाँ के गर्नुपर्ने कसो गर्नु हामी रेलीमा पनि गयौँ तर हामीले काम गर्ने हामी झन्डा बोक्ने हामी काम गर्ने गरेँ मैले तर हामीलाई मौका नदिने जसकोमा पैसा रुपियाँ छ जो पहिलादेखि भुँडी भरेको छ त्यस्तोहरूलाई अगा वरिपरि राखेर चाहिँ अब त्यस्तोहरूलाई मौका दिने त्यस्तो कुराहरू मैले देखेँ है एसडिएफ पार्टीमा देखेँ र मैले न्युट्रल बसेर मैले धेरै कुरा लेख्दै थिएँ अब यो कुराहरू जस्तै उहाँ क्यानन साथीहरू पनि आउनुभयो र अब उहाँ हामी एउटा टिम भएर उहाँले अब यो कुरा मेरो कुरा माथि पुग्दाखेरि आज है गोले साहबले मलाई अब उहाँसँग भेट्ने मौका त पाएको छुइनँ तर हाम्रो लाक्पा जोजोले मलाई बोलाउनु भयो र बोलाएर म जाँदाखेरि अब मलाई सुनेको थिएँ चामलिङ साहबकै मुखबाट सुनेको थिएँ लाक्पा जोजो चाहिँ कुनै कहाँको हो पैसा गर्ने मेसिन छ त्यसकोमा भनेर त्यो कुराहरू ब्लाब्ला सुनेको थिएँ मैले चामलिङ साहबको मुखबाट है र मैले सुने मलाई त पैसा दिनु बोलाएको रहेछ लाक्पा जोजोले भने त्यही केटाहरूलाई पनि तिन चारजना गाउँ भाइहरूलाई लु मलाई त पैसा गर्ने मेसिन चामलिङ साहबले भनेको त्यसलाई पो जानुपर्छ केटा झर्ने रहेछ अलिकति भनेर चाहिँ मैले केटाहरूलाई पनि लिएर गएको लाक्पा जोजोलाई मैले फर्स्ट टाइम भेट्दाखेरि चाहिँ उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ कि अब मैले चाहिँ अब कतै कल्पना पनि गर्न सकेको थिइनँ यति साह्रो राम्रो एडभाइस दिने युथहरूलाई यति साह्रो राम्रो अब हुन्छ नि उहाँले एउटा अब म एउटा मैले एउटा सानो एउटा बिजनेस स्टार्ट गरेको थिएँ स्टार्टअप गरेको थिएँ स्लिपरको र मैले त्यसको लागि हेल्पको लागि मैले कति गुहारेको थिएँ तर उहाँले मलाई यति साह्रो राम्रो एडभाइस दिनुभयो एउटा राम्रो बाटो देखाइदिनु भयो मलाई लाक्पा जोजोले है र यो चाहिँ सिएम साहबको तर्फबाट सिएम साहबले जस्तो निर्देश गर्नुभएको छ मलाई त्यो कुरा भाइलाई राखेको र बादमा सिएम साहबले पनि भेट्नुहुन्छ भन्नुभयो र अब मलाई अब सिएम साहबसँग भेट्नै पर्ने अब भेट्नै पर्छ भन्ने पनि छैन अब काम हुनु पऱ्यो हाम्रो पब्लिकहरूको र मैले सोचेँ बा मलाई मात्रै त्यस्तो गरेको हो कि भनेर मैले गाउँको चार पाँचजना भाइहरूको जसको चाहिँ अहिलेसम्म चाहिँ 25 वर्षमा पनि भएन र अहिलेसम्म पनि अब उहाँहरूको चाहिँ अब चाम अब एसडिएफ पार्टीको त्यो दुनियाँभरिको त्यो ब्रेन वास गरेर राखेको भाइहरूलाई मैले लिएर आएँ अब यिनीहरूको काम गर्छ है गर्दैन बा मलाई मात्रै पो यो फेसबुकमा लेख्छ बोल्छ भनेर बा मलाई मात्रै तानेको हो कि भनेर मलाई त्यस्तो भयो मैले भाइहरूलाई लिएर त्यो भाइहरूको नै आजको दिनमा काम भयो र त्यो काम चाहिँ कसले गर्नुभयो भन्दा चाहिँ स्वयं लाक्पा जोजोले डिओपीमा गएर अफिसमा गएर उहाँ स्वयं गएर चाहिँ आज उहाँ भाइहरूको नै काम हुँदा चाहिँ उहाँ भाइहरू पनि अब थुप्रोजना जोइनिङ गर्नेवाला छ र म चाहिँ कस्तो खालके चाहन्छु भनेर यहाँबाट कस्तो सन्देश दिनु चाहन्छु युथलाई भन्दा चाहिँ हामीलाई धेरै हिप्नोटाइज गरिन्छ हामीलाई हामीलाई लिएर धेरै पोलिटिकलाइज गरिन्छ र एउटा चाहिँ भिक्टिम चाहिँ म पनि हिजो अस्ति तपाईँको यो जुन हाम्रो इमिग्रेन्टको ट्याग लाग्यो ट्याग लाग्दा एसडिएफ पार्टीले पनि ऱ्याली गरे त त्यो ऱ्यालीमा म पनि थिएँ र त्यो ऱ्यालीमा चाहिँ बेलुका हाम्रो माननीय मुख्यमन्त्रीको हाम्रो पुतला पनि जलाउने काम भयो र त्यहाँनिर चाहिँ हामीलाई चाहिँ के निर्देश आयो भन्दा चाहिँ भाइ फन्ड कति के हो त्यो हामी मिलाउँछौँ अब तिमीहरूको त बस्तीमा जति गोले साहबको ब्यानर छ त्यसमा चाहिँ अब कालो मोसो पोत्नु है तिमीहरूले चाहिँ कालो मोसो पोत्नु अनि झन्डा चाहिँ सबै काट्नु कति चाहिन्छ के चाहिन्छ अब हामी छु भन्ने त्यो खालको हामी त त्यो क्याटेगोरीको युथ होइन नि र उहाँहरूले हामीलाई गलत बुझ्यो र गलत मान्छेलाई त्यो काम भन्यो त्यो टाइमदेखि मैले चाहिँ म युथहरूलाई जो एसडिएफ पार्टीमा हिँड्दैछु उहाँहरूलाई म भन्दैछु हामी चाहिँ गलत बाटोमा जाँदो रहेछ है हामी चाहिँ गलत बाटोमा जाँदो रहेछ भनेर मैले सबै युथहरूलाई अब उहाँहरूलाई थुप्रोजना यसरी पसेर चाहिँ अब मलाई पनि एक प्रकार चाहिँ तपाईँको चाहिँ गलत बाटोमा लगिसकेको थियो तर आज आएर चाहिँ मैले यो कुराहरू सबै रियलाइज गरेँ र मैले भेटेँ अब मलाई थुप्रोजना कार्यकर्ताले मुनिको मान्छेले मलाई भन्थ्यो विशाल भाइ माथि पुगेपछि राम्रो छ नेता राम्रो छ हाम्रो भन्थ्यो तर मलाई विश्वास लाग्दैन थियो तर जब मैले भेटेँ कुरा गरेँ नि त मलाई रियलाइज भयो कि हामी चाहिँ सही ठाउँमा रहेछ भनेर मलाई रियलाइज भयो र अब म युथहरूलाई म चाहिँ सिम्पल कुरा म युथहरूलाई यही सन्देश दिन चाहन्छु सरकार हरेक सघाउने बहुत हुन्छ पार्टीमा है हरेक घरबाट हरेक युथले सघाएको हुन्छ हरेक युथकोमा सरकार पुग्नु सक्दैन रहेछ र हामीले सरकारबाट बेनिफिट पाउनको लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्दो रहेछ भन्दा चाहिँ हामी आफ्नो पनि प्रयास हुनुपर्दो रहेछ जस्तै मलाई सरकारले दिएन मैले एउटा सानो एउटा चप्पलको सानो एउटा स्मल स्केल इन्डस्ट्री मैले गरेको छु सानो मेसिन ल्याएर म स्लिपर बनाउँछु है र मलाई यसबाट सरकारको कुनै सहयोग थिएन र मैले आफ्नो गर्छु भनेर मैले मेसिन ल्याएँ सरकारको आश गरिनँ मेसिन ल्याएँ र मेटेरियल ल्याएँ मैले चलाउँदै गएँ त्यहाँबाट सरकारलाई पनि मैले सहायताको लागि मैले एप्रोच गरेँ र मेरो चलाइबसेको थिएँ र हो त्यो कुराहरू गर्दाखेरि चाहिँ अब सरकारले चाहिँ यो कुरा माथि पुग्दाखेरि चाहिँ अब सहयोग पनि पायो क्या हामीले स्टार्ट गरेको छ भने चाहिँ सरकारकोमा पुग्यो भने चाहिँ अब पछाडिबाट पुसअप चाहिँ 100% गर्छ भनेर म यहाँबाट जति पनि युथहरू जो अहिले तपाईँहरू एकदम गलत बाटोमा जानुहुँदैछ है र सरकारसँग मिलेर काम गऱ्यो भने हाम्रो फ्युचर छ हामी युथहरूलाई अहिलेसम्म जहिले झन्डा बोक्नु चियर ओसार्नु है हामीलाई ए त्यहाँ गएर कसैको घरमा ढुङ्गा हान
कसैको मुख्यमन्त्रीको ब्यानरमा कालो मसो पोत त्यो खालके हामी युथहरूले त्यो खालके काममा भुल्याइरहेको छ र हामीले त्यो काम गर्ने र फाइदा त्यो मान्छेले लुट्ने जसले हामीलाई हरायो नि त्यो चाहिँ फेरि टप लेभलमा पुगिरहेको छ र हामी युथहरू चाहिँ त्यस्तो हुनु हुँदैन र हामी चाहिँ सही बाटोमा आउनुपर्छ है र म यहाँ जति पनि मन दुखाएको युथहरू हुनुहुन्छ म उहाँहरूलाई यही कुरा भन्न चाहन्छु कि सबैको पालो चाहिँ आउँदो रहेछ पालो सबैको आउँछ अब हेर्नुहोस् अब चार वर्ष भयो सरकार आएको दुई वर्ष त कोभिडले कोही हामी सबै कोही पनि घरबाट निस्किनु पनि पाएनौँ केही व्यापार धन्दा ठप भएको र दुई वर्ष सरकारले काम गर्नु पाइरहेको छ र दुई वर्षमा यति सा यति बेसी युथहरूलाई अब आफू त्यो जग्गामा बसेर हेर्दा पनि त्यो कन्ट्रोल गर्न सक्ने त्यो सबैलाई सेटिस्फ्याक्सन बनाउन सक्ने त्यो चाहिँ मैले पनि पोसिबल देखिनँ है र पालो सबैको आउँदो रहेछ र हाम्रो पनि पालो आयो है सबैको पालो आउँदो रहेछ अहिले भट्टाभट्टी कामहरू भइरहेको छ है हामी झन्डा बोकेर अहिले तपाईँको फेसन चलेको छ नि अहिले तपाईँ त्यो रेली हिजोमा कुनै के एसपिवाइएफ के भन्ने म रेलीहरू देख्दै थिएँ अब त्यहाँ एसडिएफको पनि कुनै सबै अपोजिसनहरू चाहिँ त्यहाँनिर थुप्रेर अब बिचरा तिनीहरू कति एसपिओएफको साथीहरू म चिन्छु एक दुईजना उहाँहरू वेल एजुकेटेड हो तर उहाँहरू त्यो यस्तो पढेर मात्रै एजुकेट मेन्टल्ली एजुकेटेड भएको रहेन रहेछ क्या किनभने उहाँहरूलाई युज गर्दैछ उहाँहरूलाई पहिल्यैदेखि युज गर्दैछ र त्यो कुराहरू चाहिँ उहाँहरूले साँच्चै नै सोसाइटीको लागि सोच्छ युथहरूको फ्युचरको लागि उहाँहरू बोल्छ टेबल ठटाउँछ भने चाहिँ सरकारसँग मिलेर काम गर्नु पऱ्यो नि उहाँहरूले विरोध गरेर कुनै पनि कुराको फल निस्किँदैन कम्ती मात्रामा निस्केला तर उहाँहरूले त पहिल्यैदेखि उहाँहरूको के चामलिङ साहब हुँदा पनि विरोधै गर्थ्यो अहिले गोले साहब हुँदा पनि विरोध अब फ्युचरमा जो आयो भने उहाँहरू विरोधै गर्छ अब त्यस्तो खालको छ अब उहाँहरूले कुरा गर्छ हामी सिक्किमको युथहरूको दरो बनाउँछौँ सबै गर्छ भने अरे दरो बनाउनु छ भने सरकारसँग आउट टेबल टक गर सरकारको जुन प्रोग्रामहरू छ त्यसलाई हामीले अगाडि बढाउनु पर्ने रहेछ खासमा चाहिँ र त्यसो गरेपछि सरकारबाट पनि सहयोग पाउँदो रहेछ र आफूले चाहिँ अरूको पनि सहयोग गर्न सकिँदो रहेछ जस्तै आज मैले थुप्रोजना भाइहरूको मैले काम लिएर आएको थिएँ सबैको काम भयो अब त्यो भाइहरूले के भन्दै थियो टाउको हलुङ भयो मेरो आजसम्म यो कुरा चाहिँ हाम्रो न पञ्चायतले सोधेको थियो न कसैले सोधेको थियो तर आज तपाईँको थ्रुबाट यो काम भयो भन्दै उहाँहरू खुसी हुनुभयो मलाई पनि खुसी लाग्यो र मैले उहाँहरूलाई भने पनि यो श्रेय चाहिँ सबैमाथि हाम्रो माननीय मुख्यमन्त्री साहबलाई जान्छ र हामीले उहाँको काम गर्नुपर्छ भनेर मैले उहाँहरूलाई म त्यही खालको पार्टीको प्रोग्रामहरू लिएर पोजिटिभली है त्यो खालको लिएर जाँदैछु र हामीलाई कहिले पनि तेह्रदेखि हामीले एसकेएम पार्टी सदा हामीलाई कहिले लु त्यो एसडिएफ पार्टीको झन्डा काट कुनै कसको गाईको थुन काट कुनै कसलाई कुट भनेर गोले साहबले कहिल्यै निर्देश पनि दिएन गुन्डाको पार्टी हामीलाई त गुन्डै भन्थ्यो तर हामीले कहिले त्यो टाइममा हामीले गुन्डा गर्दै गरेन र हामीलाई त्यस्तो नेताले अराए पनि अहिले पनि अराउँदैन हामीलाई नेताले अराएको छैन र अब त्यो कुराहरू सबै राख्दाखेरि म चाहिँ यति भन्न चाहन्छु है अन्तिममा म चाहिँ युथहरूलाई के भन्न चाहन्छु भने अहिले हाम्रो हामी युथहरू चाहिँ अब हाम्रो चाहिँ पुरै हामीलाई चाहिँ अब यो पोलिटिक्सले चाहिँ पुरै हामीलाई ब्यालेन्स्ड हुनै दिएको छैन र हामीले चाहिँ अब सोच्नुपर्छ हामी युथहरू अगाडि बढ्नुपर्छ है र अगाडि बढेर अब राम्रो नेता छान्नु पऱ्यो जहिले तहिले एउटै मान्छे है त्यो अब उहाँलाई अझै पनि उहीँ मुख्यमन्त्री हुनुपर्छ भन्ने छ र त्यहाँनिर कुनै हामी जस्तो युथहरूलाई त्यो माथिको पोस्टमा उहाँले राख्नु पनि चाहँदैन पनि रहेछ किनभने मैले धेरै महिना अगाडिदेखि म उहाँसँग टचमा थिएँ है र सबै कुरा बुझ्दाखेरि चाहिँ साथीहरू किन एसडिएफ पार्टीबाट आयो भनेर म सोच्दाखेरि उहाँले जति पनि कुरा राख्नुभयो र त्यो कुराहरूलाई चाहिँ मैले पनि फेस गरेँ क्या र मैले पनि फेस गर्दाखेरि चाहिँ अब म चाहिँ यति भन्न चाहन्छु जति पनि अझै पनि एसडिएफ पार्टीमा है अरू पार्टीमा सिक्किमभरिको युथहरू जति पनि हुनुहुन्छ अब आफ्नो करियर बनाउनु छ आफ्नो फ्युचर बनाउनु छ भने है टाइम वेस्ट हुन्छ र हामी चाहिँ सरकारसँग मिलेर काम गर्नुपर्छ सरकारमा कुरा कन्फर्म पुग्छ है अब हामी अहिले सबैजना यहाँ जति पनि जान पनि बस्नु भएको छ अब हामीले चाहिँ तपाईँहरूले आफै पुर्याउनु सक्नु भएन भने एउटा माध्यम हुन्छ है एउटा हाम्रो माध्यमबाट एउटा कसैको माध्यमबाट वार्ड लेभल कमिटीको माध्यमबाट तपाईँहरूले आफ्नो कामहरू भन्नुहोस् युथहरूले र गरेन भने त्यहाँदेखि गर्नुहोस् है र कसैले चम्काउँदा कसैले उचाल्दा है त्यो कुराहरूलाई लिएर हामीले टाइम वेस्ट गर्नु हुँदैन र अहिले सबै एजुकेटेड छ है र यो कुराहरू अब म सबैको अगाडि राख्न चाहन्छु र गलत कुरा कसैले गर्दैछ भने यो कुरा उसले सही गर्यो कि गलत गर्यो भनेर चाहिँ पहिला आफूले एनालाइज गर्नुपर्दो रहेछ है र हामीलाई पनि त्यस्तो गलत कुराहरू नेतालाई बदनाम गर्ने काम हाम्रो अहिले मुख्यमन्त्रीलाई बदनाम अब ए यो त यस्तो उस्तो भाइहरूले खोइ अन्त के हो कसो पुरै अब त्यो हामीलाई अब उहाँहरूले चाहिँ भड्काउने कोसिस गरे क्या र हामी मैले चाहिँ अब एनालाइज गरेर बसेर सबै कुरा बुझेँ है
बुझ्दा खेरि चाहिँ जब मलाई त्यसरी त्यो मुख्यमन्त्रीको ब्यानरमा चाहिँ कालो मुसो पोत भनेर चाहिँ मलाई काम हराइन् त्यो दिनदेखि मलाई चाहिँ प्रुफ भयो कि आज अरूले भनेको कुरा चाहिँ सही रहेछ भन्ने कुरा मलाई त्यो दिनदेखि मलाई प्रुफ भयो र त्यो कारणले चाहिँ म भन्छु जति पनि युथहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबै आउनुहोस् हामी सबै मिलेर काम गरौँ है अब सबैजना मिलेर हामी एकजुट हुनुपर्छ हामीले सरकार दरो बनाउनुपर्छ र हामी एकजुट भएर काम गर्नुपर्छ भनेर म तपाईँहरूलाई यही कुरा म सिक्किमको युवाहरूलाई म यही कुरा राख्न चाहन्छु धन्यवाद।